यति बेला हामी चन्द्रागिरी हिल्समा छौँ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाक्लो हिमपात भइरहेको छ। यसरी नै चन्द्रागिरी जस्तै देशका विभिन्न स्थानमा हिमपात पर्दाखेरि ठुलो मात्रामा आन्तरिक पर्यटकहरू हिउँमा रमाइरहेका छन्। यसरी बाक्लो परेको हिउँमा खेल्नका लागि तल 2-3 घन्टासम्म केबल कारको लाइनमा कुरेर आउनुभएका जति पनि आन्तरिक पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई यसरी हिउँमा खेल्न पाउँदा कस्तो लागिरहेको छ, हामी उहाँहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। म 9 बजे आथे, माथि आउँदा आउँदा 3 बज्यो, तर लास्ट टाइम छ एक्सपिरियन्सै गर्न पाइरहेको छुइनँ। फर्स्ट एक्सपिरियन्स हो स्नोफलको। इट इज रियली ग्रेटफुल, सिरियसली। जति रमाइलो चन्द्रागिरी हिल्समा परेको हिमपातमा आइपुगेर आन्तरिक पर्यटकहरूले गरिरहेका छन्, यहाँसम्म आइपुग्न उनीहरूले भोगेको कष्ट भने कम छैन। हामीहरू त 3 घन्टा लाइन बसेर आएको, सबै कुरा राम्रो छ, तर त्यहाँ सेक्युरिटी चाहिँ राम्रो छैन, होइन, बिचबाट घुसिराख्नु भएको छ। जति रमाइलो यहाँको माहौल हामीले देखिरहेका छौँ, यस्ता ठाउँहरू नेपालमा धेरै छन्। यस्ता ठाउँहरूलाई प्रवर्धन गर्न सक्ने हो भने र आन्तरिक पर्यटनलाई मात्र प्रवर्धन गर्न सक्ने हो भने मात्र पनि नेपालको विकासमा पर्यटनले टेवा पुर्याउन सकिने अवस्था हामी यहाँको माहौलबाट पनि देख्न सक्छौँ। क्यामेरामा सुरेश रजतका साथमा अजय खत्री, चन्द्रागिरी, काठमाडौँ।